के तपाईहरु पनि कोरियन भाषा सिक्दै हुनुहुन्छ? यदि हुनुहुन्छ भने यो उच्चारण विधि नजानेसम्म कोरियन भाषा पास गर्न सकिने छैन। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरेर सिक्नु होला। Hey there. Subscribe to my channel. And also press this bell icon. So you never miss any new updates. उच्चारण विधिलाई चाहिँ कोरियनमा फारुम फाङबा भनिन्छ। यरबुन्दुल आनिङासिमनिका नमस्ते सम्पूर्ण साथीहरुलाई। आज चाहिँ हामी उच्चारण विधि पढ्ने छौं। उच्चारण विधिको पार्ट 1 मा सम्पूर्ण साथीहरुलाई स्वागत छ। उच्चारण विधिमा चाहिँ हामी आज ग द ब ज शब्दको अगाडि आए भने कसरी उच्चारण गर्ने र शब्दको पछाडी आए भने कसरी उच्चारण गर्ने भनेर सिक्ने छौं। एकमा हेरौं है त। ग द ब ज यी चारवटा अक्षर अवस्था अनुसार फरक तरिकाले उच्चारण हुने गर्दछ। एकको एकमा हेरौं। आई एक ग को पढौं है त। ग चाहिँ शब्दको अगाडि आएमा ख उच्चारण हुन्छ भने शब्दको पछाडी आएमा ग नै उच्चारण हुन्छ। उदाहरण हेरौं कसरी है त। फोगी उदाहरणलाई चाहिँ फोगी भनिन्छ कोरियनबाट। शब्दमा हेरौं। खागे खागे भनेको पसल। यसलाई किन खागे भने त किनभने ग चाहिँ शब्दको अगाडि आएमा ख नै उच्चारण गर्नुपर्छ र पछाडी आएमा ग उच्चारण गर्नुपर्छ भनेर नियममा छ। त्यसैले यसलाई चाहिँ अब गा नभनेर अब के भन्नु पर्यो त हामीले खा भन्नु पर्यो। त्यसैले यसलाई खागे। तलक पनि हेरौं है त। खोगी किन खोगी भन्यो त किनभने ग अगाडि आयो भने ख उच्चारण गर्नुपर्छ र पछाडी आयो भने ग नै उच्चारण गर्नुपर्छ। त्यसैले यसलाई पनि खोगी। खोगी भनेको मासु। त्यसैगरी खिगे खिगे भनेको के हो त मेसिन। खोगे खोगे भनेको के हो त गर्दन। त्यसैगरी अब राइट साइडमा हेरौं। खागु यसलाई किन खागु भन्यो त किनभने शब्दको अगाडि ग आएमा ख उच्चारण गर्ने र पछाडी आएमा ग नै उच्चारण गर्ने भनेर हामीले नियम पढिसकेका छौं। त्यसैले यसलाई पनि खागु भन्यौं। खागु भनेको के हो त फर्निचर र परिवार। खिगु खिगु भनेको के हो त औजार। खोगेक खोगेक भनेको के हो त ग्राहक। फेरि यहाँ तल ग आको छ। ग तल आउँदा फेरि उच्चारण विधिको नियम अनुसार क हुन्छ। त्यसैले यसलाई पनि क भनेको हो। यसको बारेमा डिटेल्समा चाहिँ हामी अर्को भिडियोमा पढ्ने छौं। अहिले चाहिँ यति मात्र बुझिराखौं कि उच्चारण विधिको नियम अनुसार ग तल आउँदाखेरि क भनेर पढ्नुपर्छ भनेर बुझिराख्नुस्। अर्को भिडियोमा बुझाउने छु। खागेक खागेक भनेको मूल्य। यसमा पनि त्यही नियम नै हो। यहाँ पनि ग तल आको छ। ग तल आउँदाखेरि उच्चारण विधिको नियम अनुसार क भनेर पढ्नुपर्छ हामीले। त्यसैले यसलाई पनि खागेक भन्ने। खागेक भनेको के हो त मूल्य। खोङ्गी खोङ्गी भनेको हावा र कचरा दुईटै हो। यसमा पनि अब अ तल आको छ। अ तल आउँदा हामीले के भनेर पढ्ने त ङ। उच्चारण विधिको नियम अनुसार अ तल आयो भने ङ भनेर पढ्नु पर्छ। यसको बारेमा पनि हामी अर्को भिडियोमा विस्तृत रूपमा बुझ्ने छौं। आज चाहिँ हामीले ग को बारेमा के पढ्यौं एकचोटी फेरि सुनौं है त। ग को बारेमा आज हामीले 3 वटा नियमहरु पढ्यौं। शब्दको अगाडि आउँदाखेरि ख उच्चारण गर्ने र शब्दको पछाडी आउँदाखेरि ग उच्चारण गर्ने र शब्दमा तल झुन्डेर आएको छ भने त्यसलाई क भनेर उच्चारण गर्ने भनेर आज हामीले पढ्यौं। त्यसैगरी 2 नम्बरमा अब द को उच्चारण विधिको नियमहरु पढौं है त। द चाहिँ शब्दको अगाडि आएमा थ उच्चारण हुन्छ भने शब्दको पछाडी आएमा द नै उच्चारण हुन्छ। ल उदाहरणमा हेरौं है त। शब्दमा हेरौं। थुदा थुदा भनेको के हो त छोड्नु। थु अगाडि थु कसरी भयो त द अगाडि आउँदा थु कसरी भयो भन्दाखेरि द चाहिँ शब्दको अगाडि आउँदाखेरि थ उच्चारण गर्नुपर्छ र शब्दको पछाडी आउँदा द नै उच्चारण गर्नुपर्छ। त्यसैले यसलाई थुदा भनिएको हो। थुदा भनेको के त छोड्नु। थान्दुक थान्दुक भनेको चाहिँ एकल। थुदिय थुदिय भनेको अनन्त। थेदाप थेदाप भनेको के हो त जवाफ। फेरि तल यहाँ ब आएको छ। ब तल आउँदा हामीले के भनेर पढिरहेको छौं त प भनेर पढिरहेका छौं। किनभने ब तल आयो भने उच्चारण विधिको नियम अनुसार ब तल आउँदाखेरि त्यसलाई प भनेर पढ्नुपर्छ। यो चाहिँ उच्चारण विधिको नियममा छ। यसको बारेमा पनि हामी अर्को भिडियोमा विस्तृत रूपमा पढ्ने नै छौं। थुदुरिदा थुदुरिदा भनेको चाहिँ ठोक्नु हिकार्नु। थोदुक थोदुक भनेको चोर। थेदुङ थेदुङ भनेको समान। समान भनेको बराबर के सम्मान बराबर भनेको समान इक्वल। थिदिदा थिदिदा भनेको के हो त पाइला चाल्नु। त्यसैगरी अब 3 नम्बरमा ब को उच्चारण विधिको नियम पढौं है त। ब चाहिँ शब्दको अगाडि आएमा फ उच्चारण हुन्छ भने शब्दको पछाडी आएमा ब नै उच्चारण हुन्छ।
ल अब फोगीमा हेरौँ। फोगी भनेको उदाहरण अगाडि नै भनिसकेको छु। शब्दमा हेरौँ है त। फाबो, फाबो भनेको मूर्ख लाटा। यसलाई किन फाबो भनियो त? किनभने ब शब्दको अगाडि आउँदाखेरि जहिले पनि फ उच्चारण गर्नुपर्छ भनेर उच्चारण विधिको नियममा पढिसकेका छौँ। त्यसैले यसलाई अब बाबो नभनेर फाबो भनिएको हो। फाबो भनेको के हो त? मूर्ख लाटा। अब फिबिदा, फिबिदा भनेको मोल्नु। अब यसलाई फिबिदा कसरी किन भन्यौ त? किनभने ब अगाडि आउँदाखेरि उच्चारण विधिको नियमअनुसार फ उच्चारण गर्नुपर्छ र त्यसभन्दा पछाडि जति पनि बहरू आउँछ फात्सीमा बाहेक त्यो सबैलाई हामीले ब नै उच्चारण गर्नुपर्छ। त्यसैले यसलाई फिबिदा भनिएको हो। यहाँ बिचमा ब छ, बिचमा ब आए पनि हामीले ब नै उच्चारण गर्नुपर्छ। शब्दको अगाडि आउँदाखेरि मात्र हामीले के भनेर उच्चारण गर्ने त? फ भनेर उच्चारण गर्ने। अब तल आउँ त। फुबु, फुबु भनेको दम्पति। फुबुन, फुबुन भनेको के हो त? भाग। फाङब, फाङब भनेको के हो त? तरिका। त्यसै गरी अब माथि हेरौँ है त शब्दमा। फिब, फिब भनेको के हो त? फर्मुला। फान्बुक, फान्बुक भनेको के हो त? पुनरावृत। फेन्बी, फेन्बी भनेको के हो त? कब्जियत। त्यसै गरी अब 4 नम्बरमा चाहिँ जको उच्चारण विधिको नियम पढौँ है त। ज चाहिँ शब्दको अगाडि आएमा छ उच्चारण हुन्छ भने शब्दको पछाडि आएमा ज नै उच्चारण हुन्छ। फोगी, फोगी भनेको उदाहरण। अब शब्दमा हेरौँ है त। छाजु, छाजु भनेको के हो त? प्राय। छाजु किन भने त? अगाडि जा छ तैपनि हामीले छा भनेर उच्चारण गरिरहेको छौँ। किनभने शब्दको अगाडि ज आउँछ भने त्यो जलाई जहिले पनि हामीले छ भनेर उच्चारण गर्नुपर्छ भनेर उच्चारण विधिको नियममा पढिसकेका छौँ। त्यसैले नि यसलाई अब जाजु नभनेर छाजु भनिएको हो। छाजे, छाजे भनेको के हो त? सामग्री। यसलाई किन छाजे भने त जाजे नभनेर? किनभने ज चाहिँ शब्दको अगाडि आएको छ र ज शब्दको अगाडि आउँछ भने त्यसलाई जहिले पनि हामीले छ भनेर उच्चारण गर्नुपर्छ र शब्दको पछाडि आउँछ भने र शब्दको अन्तिममा आउँछ भने त्यसलाई हामीले जहिले पनि ज नै उच्चारण गर्नुपर्छ। त्यसैले यसलाई छाजे भनिएको हो। छाजे भनेको के हो त? सामग्री। अब छिजिन, छिजिन भनेको के हो त? भूकम्प। छन्जेङ, छन्जेङ भनेको के हो त? युद्ध। छजाङ, छजाङ भनेको के हो त? भण्डारण। अब माथि हेरौँ है त। छोजल, छोजल भनेको के हो त? समायोजन। छङ्जी, छङ्जी भनेको के हो त? रोकावट। अनि छुजे, छुजे भनेको के हो त? विषय। र अहिलेसम्म हामीले जे जति सिक्यौँ त्यो सबै कपीमा नोट गरेर एकचोटि फेरि आफूले पनि याद गर्ने कोसिस गर्नुहोला र यदि बुझ्नु भएको छैन भने कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ र भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।